यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घण्टीलाई पनि एकचोटि बजाइदिनु होला। नट विथ एन पोलिटिकल पार्टी राजाको शासन थियो, अदालतको बारेमा मात्र होइन सडकमा उभिएर कसैको बारेमा पनि बोल्न पाइँदैन थियो। कहीँ कतै एक ठाउँमा दुईजना मान्छे बोल्न पाउने अवस्था थियो। यहाँ एउटा पोक्याबको अफिसको नाम नगर अफिसमा दिनेश प्रसाई, म अहिले पनि सम्झाउँछु दिनेश दाईलाई, उहाँले एउटा भेला बोलाउनु, कृष्ण पहाडी डाक्टर देवेन्द्र राज पाण्डे लगायतका नागरिक आन्दोलनको अगुवाहरू भेलामा जम्माउनु भएको थियो। भेलामा उपस्थित हुनुभएको सबैले भन्नुभयो सडकमा जम्माउन पाइँदैन, त्यसैले कोठामा अन्तर्क्रिया गरौँ, गोष्ठी गरौँ, छलफल गरौँ। बुढो देवेन्द्र राज पाण्डेले लट्ठी टेकेर भन्नुभयो कोठाको अन्तर्क्रियामा म आउन्न, आउने भए रत्न पार्कमा आउँछु, नभए कहीँ पनि आउनु, तपाईँ र म सँगै रत्न पार्कमा। अनि पहिलोपटक राजाका विरुद्धमा रत्न पार्कमा नागरिक आन्दोलनका केही अगुवाहरू उभिनु भयो। हामी पनि यसै गरिकन तपाईँहरूको उमेरका थियौँ, उहाँहरूसँग मिसिन पुग्यो, कार्यक्रम सम्पन्न भयो, उहाँहरू सबैलाई त्यही दिन सम्झिएर म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानी लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानी तयार छ। श्रीमान, यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु कुनै साथीहरूको निजी विषय पनि होइन, सबैले लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो। राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौँ, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यही सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ, लर्खर आउँछ। त्यसैले यो प्रयास, यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो। र म अन्त्यमा यो पनि आग्रह गर्न चाहन्छु, मैले यही ठाउँमा स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको हुँ, मैले यो ठाउँमा बसेर देखेर आएको छु, देशभरि हामीहरू गएर ठुल्ठुला कुरा गर्छौँ, हामी सबैलाई यो पुऱ्याउँछौँ त्यो पुऱ्याउँछौँ भनेर भन्छौँ। म यो ठाउँबाट अपिल गर्छु, यो विषय चिकित्सा शिक्षासँग मात्र जोडिएको विषय होइन, यो विषय सिङ्गो देशभरिका नेपाली नागरिक, गाउँ गाउँमा बस्ने कोही पनि नेपाली नागरिकले मैले मेरो घर छेउमा स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउनुपर्छ भनेर सोच्नु भएको छ भने त्यसको प्रारम्भ यही चिकित्सा शिक्षालाई राम्रो गराएर मात्रै हुन सक्छ। यो कुर्सीमा बसेर निर्णय गर्दा देखेको छु 1.5 करोड खर्च गरेर पढेको चिकित्सकलाई स्वास्थ्य मन्त्रीले चाहेर पनि कुनै गाउँमा पठाउन सक्दैन। मुहान सफा भयो भने मात्रै तलको नदी भङ्गालोहरूलाई सफा गर्न सकिन्छ। गोविन्द केसीको आन्दोलन, चिकित्सा शिक्षालाई सुधार गर्ने आन्दोलन कुनै एउटा इन्स्टिट्युटसँग जोडिएको विषय मात्र होइन, नेपालको संविधानमा जे हामीले लेखेर लिएर आयौँ त्यो नागरिकले प्राप्त गर्ने कुराका निम्ति यो क्षेत्र सफा हुन, पवित्र हुन आवश्यक छ भनेर उनले उठाएका ती मुद्दा प्रत्येक नेपालीको मुद्दा हो। सबै नागरिकले बराबर हैसियत प्राप्त गर्नुपर्छ भन्ने ठान्द छ। जो नेपाली नेपालका नेताहरू पालै पिलो बिरामी हुँदै गर्दा उपचार गर्न बाहिर जाने होइन, पाउनुपर्छ भन्ने ठान्द छ, त्यो सबैको मुद्दा र आन्दोलन हो। त्यसकारण म जोडिन आग्रह गर्छु, अन्त्यमा एकपटक फेरि म आग्रह गर्न चाहन्छु, डाक्टर गोविन्द केसीलाई तत्काल रिहा गरियोस्। डाक्टर गोविन्द केसीले उठाएका मागका बारेमा, उनले अदालतमाथि उठाएका प्रश्नका बारेमा भाग्ने होइन, यसका बारेमा गम्भीर ढङ्गले छलफल होस्, छानबिन होस्। दुधको दुध पानीको पानीको स्वतन्त्रतामाथि, यो न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ। न्यायपालिकामाथिको विश्वास हाम्रो गणतन्त्रको, हाम्रो लोकतन्त्रको प्रमुख, हाम्रो आवश्यकता हो, शर्त हो। यसका निम्ति पनि हामी सबै जोडिने कुरा हाम्रा निम्ति, हाम्रो भविष्यका निम्ति आवश्यक छ। धन्यवाद, नमस्कार, जय नेपाल। जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन,
जसले साच्चिकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन सरकारको लागि यो अत्यन्त अन्य विभिन्न निकायहरू सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ अन्यथा यस्ता घटनाहरू बारम्बार अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ किनभने हामी सबैलाई थाहा छ नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन् त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन उहाँको मनसाय हेरिनुपर्छ उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो उहाँले अभिव्यक्ति दिँदा अलिकति आक्रोश मिसिकै भ्रष्टाचार गरेका छन् जसले अन्याय गरेका छन् तिनीहरूको खुट्टा कापेको हुनुपर्छ भन्ने हाम्रो विश्वास छ